आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम र रोजगारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। जीवन बीमा आज विश्वमा विकसित देशहरूले सबै नागरिकको जीवन बीमाका लागि राज्यले बीमा गर्नुपर्छ भनेर प्राथमिकता दिएर सबै नागरिकहरू बीमित भएको देखिन्छ। बीमा गरेसँगै जीवन रहँदा पनि जीवन पछि पनि अथवा आश्रित परिवारले कुनै खालको भवितव्य दुर्घटना भयो भने सुरक्षण बापतको बीमा पोलिसीमा उल्लेखित रकम भुक्तानी पाउने अवस्था हुन्छ, जसले गर्दाखेरि कुनै स्वास्थ्य समस्या आएर अथवा मृत्यु नै भयो भने पनि आश्रित परिवारले बच्चाहरूले बीमा रकम प्राप्त गरेसँगै उनीहरूको जीवन सहज बनाउन सकिन्छ। नेपाल जस्ता विकासोन्मुख मुलुकमा बीमा गर्नु भनेको खर्चको रूपमा बुझ्ने गरेको पाइन्छ। आखिर बीमा के हो? बीमा गरेका व्यक्तिहरूले के कस्ता फाइदाहरू लिन सक्छन्? अथवा बीमा गर्नु ठिक, कति सही, कति बेठिक? कुन बीमा कम्पनीमा बीमा गर्दाखेरि अझ बीमितले बढी फाइदा लिन सक्छन्? आज यसै सन्दर्भमा केन्द्रित छलफल गर्छौँ। आज हामी बीच नेपालको बीमा क्षेत्रमा झन्डै 25 वर्षदेखि लामो समयदेखि लागिरहनुभएका एकजना अनुभवी बीमा विज्ञसँग छलफल गर्छौँ। उहाँ हुनुहुन्छ युनियन लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्ण। यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। बीमा भनिन्छ, बीमा पनि धेरै थरीका होलान्। के हो भन्नुहोस् त, बीमा चाहिँ के हो? बीमा 3 प्रकारको छ। एउटा जीवन बीमा भयो, अर्को निर्जीवन बीमा भयो र अर्को चाहिँ पुनर्बीमा भयो, रिइन्सुरेन्स। र यो सबै कन्ट्र्याक्ट हो र सबै कन्ट्र्याक्टमा लेखिया हुन्छ। कन्ट्र्याक्टको बिच हुन्छ तपाईँको बीमित र बीमक बिच कन्ट्र्याक्ट हुन्छ। बीमितले सर्टेन एमाउन्ट तिर्दै जानुपर्छ र बीमकले केही कुनै कारणवश बिफोर म्याच्युरिटी केही भयो भने सारा सम एस्योर्ड जति बिमाङ हुन्छ र त्यसपछि त्यो अवधिसम्मको बोनस दिन्छ। र यो कुरा जम्मै तपाईँको करारमा लेखिया हुन्छ। र बिमा जुन गरिन्छ त्यो एउटा बिमा लेख हुन्छ, जुन एउटा तपाईँ बिमा गरिसकेपछि जुन दिन्छ त्यही बिमा लेखलाई हामीले के भन्छौँ? करारपत्र भन्छौँ। त्यसको बिमा लेखमा के हुन्छ? मुख्य कुराहरू सबै त्यहाँ हुन्छ। कुन बेला लोन पाउने, कसरी सरेन्डर गर्ने, वा सुसाइडमा कुन बेला पाउने आदि इत्यादि सब त्यसमा लेखिया हुन्छ। त्यसैले गर्दा म के भन्न चाहन्छु, हरेक व्यक्तिले बिमा गर्दाखेरि बिमा लेखमा भएका कुराहरू सबै पढ्नुपर्छ। पशु बिमा, बाली बिमा, भौतिक पूर्वाधारका बिमा, जीवन बिमा, धेरै बिमाहरू छन्। आज विशेष रूपमा चाहिँ हामी जीवन बिमा जो मान्छेको जीवनसँग जोडिएको कुरालाई आज हामी अलि बढी फोकस गर्छौँ। अब जीवन बिमाको कुरा गरिरहँदाखेरि यहाँ टर्म इन्सुरेन्सका कुराहरू पनि रहेछन्। के हुन्छ भन्नु त, एउटा मान्छेको बिमा गर्दाखेरि बच्चा बेलामा बिमा गर्दा राम्रो हो कि युवकमा हो कि अथवा ज्येष्ठ नागरिकले हो कि के हुन्छ भन्नु? म्यादी बिमा के हो? तपाईँको प्रिमियम कम हुन्छ तर रिस्क चाहिँ बढी कभर हुन्छ। यता चाहिँ कन्भेन्सनल पोलिसीतिर जानुभयो भने जसरी खास गरेर हामी जीवन बिमा जुन भन्ने गरेका छौँ त्यसलाई हामीले के बुझ्नुपर्छ, त्यो जनमानसमा के यसको सन्देश गइरहेको हुन्छ, यो कन्भेन्सनल पोलिसी होला। जुन चाहिँ कस्तो टाइपको पोलिसी हो कि बिमा गर्दाखेरि सर्टेन टाइममा, जसलाई हामीले म्याच्युरिटी भन्छौँ, म्याच्युरिटीमा गएर के हुन्छ तपाईँको सम एस्योर्ड र प्लस त्यो अवधिसम्मको बोनस दिन्छ। तर टर्म पोलिसीमा के हुन्छ, तपाईँको जति टर्मको हामीले बिमा गरेका हुन्छौँ त्यो टर्मभित्र उसको डेथ भयो भने तपाईँको सम एस्योर्ड पाउने बीमितले, यदि भएन भने बीमितले केही पाउँदैन, तर प्रिमियम धेरै कम हुन्छ। टर्म पोलिसीमा पनि तपाईँ नन लाइफमा जानुहोस्, नन लाइफमा पनि टर्म पोलिसी छ, लाइफ इन्सुरेन्समा पनि छ। नन लाइफमा जानुभयो भने टर्म पोलिसी कस्ता एउटा अधुरो टाइपको टर्म पोलिसी हो, जहाँ चाहिँ एक्सिडेन्टको कारणले गर्दा डेथ भयो भने पाउने, त्यो पनि टर्मै पोलिसी हो। तर लाइफ इन्सुरेन्समा के हुन्छ, दुइटै छ। एक्सिडेन्टको कारणले गर्दा डेथ हुँदा पनि पाउने र कुनै कारणवश डेथ भए पनि पाउने, त्यो चाहिँ लाइफ इन्सुरेन्समा हुन्छ। तर टर्म पोलिसीको प्रिमियम धेरै सस्तो हुन्छ र हरेक व्यक्तिले लिनुपर्छ, किनकि कन्भेन्सनल पोलिसी लिँदाखेरि के हुन्छ, हल्का महँगो हुन्छ र धेरै सम एस्योर्डको बिमा गर्दाखेरि प्रिमियम नतिर्न पनि सक्छ। तर त्यसैमा तपाईँको टर्म पोलिसी पनि हालिदियो भने के हुन्छ, धेरै ठुलो रिस्क पनि कभर हुने भयो र यता कन्भेन्सनल पोलिसीको कारणले गर्दा आफ्नो बचत पनि हो, जुन म्याच्युरिटीमा गएर धेरै ठुलो रकम आउँछ। बिमा किन गर्ने भन्नुहोस्? बिमाबाट के फाइदा हुन्छ?
बिमा गरेन भने आफूलाई के प्रब्लम हुन्छ, यी कुराहरू जबसम्म हामी जनमानसलाई बताउँदैन तबसम्म बिमा गर्दैन। यो एकदम 100% हो। बिमा बुझ्नेले के बुझिरहेछ कि बिमा त प्रत्येक व्यक्तिलाई बिमा चाहिन्छ, बिमा भएन भने त लाइफै अधुरो हो। आज बिमा गरेका छैन, भोलि आफूलाई के भयो भने त घर परिवार सारा बर्बाद हुन्छ। आज बिमा गरेका छैन, छोराछोरीको पढाइको टाइममा बिमाको एउटा हायर एजुकेसनमा बिमा छैन र त्यति बेला हायर एजुकेसनमा धेरै ठुलो रकम चाहियो भने कहाँबाट त्यो रकम ल्याउने? यी कुराहरू वा मेच्युरिटीमा गएर बुढेसकालमा गएर विभिन्न जागिर गर्दाखेरि धेरै कम एमाउन्ट आएको हुन्छ, त्यति बेला बिमाको पैसा आयो भने के हुन्छ, एउटा बुढेसकाल पनि राम्रोसँग चल्छ, एउटा पेन्सनको रूपमा वा तपाईँको के हुन्छ ग्रेच्युटीको रूपमा वा अन्य हिसाबले जुन रकम आएको हुन्छ त्यो सफिसियन्ट हुँदैन, त्यसले आफ्नो जीविका चल्दैन बुढेसकालमा। त्यसैले गर्दा हामीले बिमा गरेका छ भने बिमाबाट आएको पैसा र यी पैसाहरूबाट के हुन्छ, आफ्नो बुढेसकाल मजाले चल्न सक्छ। यस्ता यस्ता कुरा हामीले चाहिँ बिमितलाई बताउनु पर्छ कि बिमाको महत्त्व के हो। पोलिसी किन्छौँ जुन प्रिमियम तिर्नुपर्छ शुल्क, यो बचत हो कि अथवा खर्चको रूपमा पनि बुझ्ने चलन छ? यो बचत हो कि खर्च हो? होइन, खर्च त छँदै छैन, खर्च त छँदै छैन, यो त बचत हो, 100% बचत हो। आज हामीले तपाईँको 2000, 4000, 10,000 रुपैयाँ बचत गरेर एउटा यस्तो टाइम आउँछ जहाँ चाहिँ धेरै ठुलो रकम आउँछ र बचत मात्रै होइन, यसमा एउटा के छ, रिस्क पनि कभर छ, बचत पनि छ, रिस्क मात्रै कभर छैन। पहिला पहिला त के भन्थ्यो, मान्छे मरेपछि मात्रै बिमाको पैसा आउने हो, त्यो होइन, त्यो त एउटा पार्ट हो। अर्को पार्ट तपाईँको के छ, धेरै ठुलो बचत छ। हाम्रो मुलुकमा के छ, तपाईँको सोसल सेक्युरिटी छैन। बुढेसकालमा तपाईँ चाहिँ मतलब अहिले जुन एउटा एजको कारणले गर्दा 70 वर्ष भयो भने 1000 रुपियाँ दिन्छ। अब 1000 रुपियाँले त आफ्नो जीविका त चल्दैन। बचतको साथै के छ, यसमा धेरै ठुलो रिस्क कभर भएको हुन्छ। आज तपाईँको हल्का फुल्का पैसा तिरेर भोलि आफूलाई केही भयो भने आफ्नो घर परिवार चाहिँ बर्बाद हुँदैन। त्यसैले गर्दा के हुन्छ, तपाईँको यो दुइटै हो। म त अझै के भन्ने गरेको छु कि जुन घरमा पहिला यमराज पुगिरहेछ कि पहिला अभिकर्ता पुगिरहेछ, यदि यमराज त्यो घरमा पुग्छ र सोल ब्रेड अर्नरलाई माथि लग्यो भने त्यो घर त बर्बाद हुन्छ। त्यसैले गर्दा म त भन्ने गरेको छु, यमराज पुग्नुभन्दा पहिला अभिकर्ताहरू त्यो घरमा पुग्नुपर्छ ताकि त्यो घर सुरक्षित होस्। जुन यहाँले यति सुन्दर कुरा भन्नुभयो, बचत पनि रहेछ। आज हामी ब्याङ्कमा राख्छौँ, जति प्रतिशत ब्याज आउला तपाईँहरूले पनि बोनस दिनु होला, बोनसको विषयमा नि हामी आउँछौँ। तर जनचेतना जगाउनका लागि नेपालको बिमा बजार हेर्ने हो भने झन्डै 17% मात्रै चाहिँ बिमित भएको अवस्था छ। अझ त्यो पनि कति सत्य छ तपाईँहरूले भन्नु होला। किन हामीले जनचेतना जगाउन सकिरहेका छैनौँ? बिमा समिति छ, तपाईँहरू जस्ता जीवन बिमा कम्पनी हुनुहुन्छ, 19वटा 20वटा चाहिँ नन लाइफ चाहिँ कम्पनी छ, अर्को पुनर्बिमा कम्पनी छ। खोइ त तपाईँहरू भएकै एउटा ब्रेड चाहिँ डिभाइड गरिरहनु भएको छ, नयाँ ब्रेड बनाउनुतिर किन? अब नन लाइफ इन्सुरेन्समा पुरै मार्केट खाली छ, एउटै ब्रेडमा लिने होइन। यहाँ त के छ, तपाईँ मान्नुहोस् कि कुनै कम्पनीमा बिमा गर्नुभएको छ र कुनै अभिकर्ता अर्को कम्पनीको गयो र बिमा गर्छ भने त्यो त चाहिन्छ नि। वा जसले बिमा गरेका छैन, अहिले 17% मानिसले यो सेकेन्ड क्वार्टरसम्म बिमा समितिको रिपोर्ट अनुसार 17% मान्छेले बिमा गरेका छ। तर 17% गर्दा पनि त 83% बजार खाली छ। त्यसैले गर्दा यो भन्न मिल्दैन कि एउटै ब्रेडबाट हामीले सबैजना लागेको छ। जस्तो तपाईँ केन्द्रीय कार्यालय काठमाडौँमा छ अथवा मुख्य सहर पोखरा विराटनगर होला, तर हामी गाउँले भरिएको मुलुक नेपाल हो नि त। तपाईँहरू गाउँमा जानु भएको छ त? अब म भन्छु यसमा त। अब पहिलो कुरा टुङ्गाइदिउँ कि हामी चाहिँ मतलब एउटै ब्रेडबाट मतलब सबैजना खाइरहेको छैन लाइफ इन्सुरेन्समा। लाइफ इन्सुरेन्सको पुरै मार्केट खाली छ। त्यसै कारणले गर्दा विगतको दिनमा हेर्नुभयो भने 4 साल पहिला तपाईँको 7% थियो, त्यसपछि 11% आयो, त्यसपछि 14% आयो। प्रत्येक साल 3%, 3.5% को एभरेजमा बढिरहेको थियो तपाईँको यो बिमितको सङ्ख्या। तर अहिले हेर्दाखेरि तपाईँको 6% त तपाईँको 14, 3, 17, 3% त 6 महिनामै बढेको छ र अर्को 6 महिनामा 3%, 6%। होइन, अहिले सन्तुष्ट छैन। म यसमा भन्छु, म सन्तुष्ट छैन। अहिले 6% बढेको छ। हेर्नुहोस् है, सन्तुष्ट कहाँ हुन्छ? जहाँ बिमाको बजार कम हुन्छ र त्यसमा हल्का फुल्का लियो भने सन्तुष्ट हुन्छ। अहिले 83% मार्केट खाली छ। जति पनि मार्केट खाली भएको बेलामा हामी कसरी सन्तुष्ट हुन सक्छौँ? अब अहिले हेर्नुभयो भने म आफै चाहिँ तपाईँको 150वटा ब्रान्च खोलिसकेको छु। यहाँ तपाईँको पूर्वमा जानुभयो भने फिकल छ, इलाम छ, ताप्लेजुङ छ, त्यहाँ तपाईँको तेह्रथुममा छ, हरेक ठाउँमा पहाडमा छन्, तराईमा छन्। र यसैपालि हाम्रो के हुन्छ, 175वटा हाम्रो लगभग नभए पनि हाम्रो 160सम्म शाखा पुग्छ।
confusion at the beginning. Priority is always for you. Sir, English. Language is not a barrier at all when you are with KIEC. Understanding. Conclusion is applying. KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation. 50 meters ahead towards Delhi Bazaar from Puttali Sadak Chowk. Phone number 0144433526. के तपाईँ महिला भएकै कारण वैदेशिक रोजगारीमा नजाने मानसिकतामा त हुनुहुन्न? हुनुहुन्छ भने त्यस्तो मानसिकता त्याग्नुहोस्। युरोपियन मुलुक साइप्रस लगायतका राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारीको अवसर प्रदान गर्दै आएको गौतम इन्टरनेसनल मेन पावर सर्भिसेस प्राली, सुविधानगर, तिनकुने, काठमाडौँ। फोन 411-1644। अब तपाईँले भनेको कुरा माने मैले, तपाईँहरूले 150 शाखा खोल्नुभयो, अरू कम्पनीहरू पनि थपिएका छन्, नयाँ नयाँ कम्पनीहरू आए, पुराना पनि छन्। झन्डै 4 लाख अभिकर्ताहरू थिए। यत्रो 83% बजारको अवस्था छ, तर ती 4 लाख अभिकर्ताहरू आफ्नो लाइसेन्स नवीकरण गर्दैनन् भने कहाँ समस्या छ? होइन, यो समस्याको विषय त छँदैछ। 4 लाख गत साल तपाईँको लाइसेन्समा 1 लाख जति लाइसेन्स रिन्यू भएको थियो गत साल। 1 लाख किन मात्रै भयो? किनकि यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने इन्सुरेन्स कम्पनीको गल्ती हो। इन्सुरेन्स कम्पनी गल्ती हो। किन रिन्यू भएन? किन प्रोफेसनल अभिकर्ताहरू क्रिएट भएन? कारण के छ कि त्यस्ता म्यान पावरको कमी छ। त्यस्ता हामीले ट्रेनिङ दिइराखेका छैनौँ। अभिकर्ताहरू के गरिरहेछ? आफै तपाईँको मतलब दिनरात खटेर बिमा गरिरहेका छन्। तपाईहरुले सुविधा दिइरहनु भएको छैन, कम्पनी मात्रै फाइदामा छ। होइन, दुईटै कुरा छ। सुविधा त अब गभर्नमेन्टको हिसाबले दिनै पर्छ। यो बिमा ऐनमा जे लेखिया छ यति % कमिसन दिनुपर्छ। कुनै कम्पनीले ऐन पनि त आवश्यक भए सच्याउनु पर्यो, संशोधन गर्नु पर्यो, सकिन्छ। त्यो त अब आफ्नो ठाउँमा छ, तर अहिले पनि जुन हिसाबले कमिसन दिइरहेछ त्यो त कसैले रोक्न मिल्दैन, पहिलो कुरो। अर्को कुरो के छ, तपाईँको हरेक कम्पनीहरूले बिमा अभिकर्ताहरूलाई त्यस्तो खालको तालिम दिनुपर्छ ताकि भोलिको दिनमा ऊ लाइसेन्स रिन्यू गरोस्। अब अहिले के छ, तपाईँको अभिकर्ताहरू अलि हल्का फुल्का नलेज लिएको हुन्छ, बजारमा जान्छ, बिमा गर्छ, जब उसलाई समस्या हुन्छ अब भन्छ कि यो छोडिदिउँ, बेकारको काम पार्ट टाइम जस्तो भयो र छोडिदिन्छ। तर त्यसमा हामी इन्सुरेन्स कम्पनीहरूको गल्ती हो। हामीले ती 4 लाखलाई चाहिँ यसरी तालिम दिनुपर्छ कि प्रोफेसनल होस् र बिमा व्यवसाय गरोस्। हेर्नुहोस् त, एउटा अभिकर्ताको कमाइ पनि राम्रो हुन्छ, पहिलो कुरा। अर्को कुरा, इन्सुरेन्स कम्पनीमा एउटा फ्रिज भएका पैसाहरू एउटा फन्ड क्रिएट हुन्छ, त्यो पैसा हामी फेरि लगानी गर्छौँ। हरेक ठाउँबाट गभर्नमेन्टले ट्याक्स लिएको हुन्छ र एउटा फ्रिज भएको खरबौँ रुपैयाँ हामी चाहिँ एकत्रित गरेका हुन्छौँ। इन्फ्लेसन रेटमा कतिको सपोर्ट भइरहेछ। जीडीपीमा अहिले तपाईँको लगभग 3% कन्ट्रिब्युसन भइसकेको छ लाइफ इन्सुरेन्स। बिमा बजारमा एमडीआरटी भन्ने एउटा चाहिँ टर्मिनोलोजी छ, यो के हो भन्नुहोस् त? यो एमडीआरटी के छ? $1 मिलियन राउन्ड टेबल यसको फुल फर्म हो र यो अभिकर्ताहरूको सर्वोच्च शिखर म भन्छु त्यसलाई। एउटा सङ्गठन हो, दुनियाँभरिको एउटा अभिकर्ताहरूको सङ्गठन जसको हेड अफिस चाहिँ अमेरिकामा सिकागोमा छ र प्रत्येक इयर तपाईँको प्रायःजसो जहाँ एमडीआरटी क्वालिफाई गरेको छ, एमडीआरटी मेम्बरसिप लिएको छ, तिनीहरू चाहिँ अमेरिका जान्छ। प्रत्येक जुनमा त्यहाँ चाहिँ 4 दिनको कन्फरेन्स हुन्छ र त्यसमा भाग लिन्छ। र यो कुराहरू के छ, खास गरेर हेर्नुभयो भने अहिले पुराना एउटा कम्पनीले पठाइरहेको छ र यसपालि हामी पठाउन लागिरहेका छौँ। विगतका दिनमा तपाईँ हेर्नुभयो भने धेरै कम्पनीहरू छन् तर कसैले पठाउन सकिरहेको छैन, किनकि यो टफ जब हो। यसको चाहिँ प्रक्रियाहरू टफ छ, यसको बारेमा थाहा पाउनुपर्छ र यी कुराहरू अभिकर्ताहरूलाई भन्नुपर्छ कि तपाईँहरूको पनि धेरै ठुलो स्कोप छ, तपाईँहरू प्रोफेसनल बन्नुहोस्। तपाईहरु चाहिँ प्रोफेसनल बन्नुभयो भने दुनियाभरि घुम्नुहुन्छ, दुनियाभरिको नलेज लिनुहुन्छ र ती नलेजलाई तपाई चाहिँ यहाँ शेयर गरेर अझै तपाई बिमाको विकासतिर तपाईको धेरै सहयोग हुन्छ। यी कुराहरु के हुन्छ प्राय जसो मान्छेहरुलाई थाहा छैन। त्यही हामी कहाँबाट 10 जना एमडीआरटी क्वालिफाई भएको थियो गत साल सर्ट पिरियडमा। जीवन बीमा कम्पनीहरु आउनुभयो, जस्तो पहिला स्थापित भएका बीमा संस्थान लगायत धेरै कम्पनीहरु थिए। अहिले आइसकेपछि अब यसलाई यो बजार बीमा बजारमा प्रतिस्पर्धा बढेको छ। अहिले 19 वटा बीमा कम्पनीमा ए बी सी डी अथवा युनियन लाइफ हैन, कुन चाहिँ कम्पनी रोज्ने भन्नुस् त बीमा गर्ने मान्छे? अब हेर्नुस् है, सबभन्दा पहिला के छ, बीमा जहाँ गर्दा पनि राम्रै हो।
पहिलो कुरा कुनै कम्पनी खराब छैन र वर्ल्डमै दुनियाँमा कहीँ कसैले बिमा गरेको छ भने बिमा कम्पनी यस्तो एउटा संस्था हो जहाँ चाहिँ बिमितलाई कुनै फरक पर्दैन। बिमा कम्पनी ब्याङ्क्रप्ट भए पनि बिमितलाई फरक पर्दैन, किन ती सारा पोलिसीहरू अरू कम्पनीले लिन्छ र ऊ सुरक्षित हुन्छ। त त्यसैले एउटा पार्ट हो। अर्को पार्ट कहाँ रोज्ने? सबभन्दा पहिला त के हुन्छ कि सर्भिसको पार्ट हेर्छ बिमितले, क्लेम चाँडिदिन्छ कि दिँदैन, त्यसपछि तपाईँको उसको प्रमोटरहरू कस्ता छ, म्यानेजमेन्ट कस्ता छ, भोलिको दिनमा ऊ कम्पनी कति सर्भाइभ गर्न सक्छ, यी सब कुरा हेरेर के गर्छन् बिमितहरूले आफ्नो बिमा गरे हुन्छ। हामी विज्ञापन पनि हेर्छौँ सुन्छौँ होइन, कसैले कति त्यसका आधारमा पनि त बिमितले पाउने फाइदा होला नि। होइन, म के भन्छु तपाईँले, बोनसमा हामी जानु हुँदैन, बोनसमा हामी जानु हुँदैन। किन? अहिले बिमा गर्दाखेरि आजको डेटमा जुनसुकै कम्पनीमा कसैले बिमा गर्यो भने भोलि कति बोनस दिन्छ कसैले भन्न मिल्दैन। यदि भनेको छ भने सरासर गलत काम गरिरहेछ र भन्ने पनि गरेको छ बजारमा। म त्यस्तालाई के भन्छु, नन प्रोफेसनल, किनकि फ्युचरलाई कसैले प्रेडिक्ट गर्न सक्दैन। या त भगवान होला कि म 10 वर्षमा यति दिन्छु, 15 वर्षमा म यति दिन्छु, वा त्यो फटा होला, दुईटा होला। या त भन्ने मान्छे फटा होला कि भगवान होला। भगवानलाई जे पनि थाहा हुन्छ र फटाले जे पनि बोल्न सक्छ। आज बजारमा कसैले तपाईँको कुनै कम्पनीले 6 महिनाको कर्मचारीलाई बोनस दिएको हुन्छ र 10 वर्षमा 2 सालको बोनस दिउँला भनेर भन्न मिल्छ? मिल्दैन, किनकि यो त अहिलेको ब्यालेन्स सिट बन्छ। आज भएका बिमा यो फिजिकल इयरमा कति बिमा गरेको छ, कति उसको इन्कम भएको छ, त्यो चाहिँ एउटा ब्यालेन्स सिट बन्छ। फेरि एक्चुरियल भ्यालुएसन हुन्छ। एक्चुरियल भ्यालुएसन भइसकेपछि त्यसपछि मात्रै बोनस रेट डिक्लेयर हुन्छ। अब यो तपाईँ आज बिमा गर्दाखेरि तपाईँ कसरी भन्नुहुन्छ कि म चाहिँ यति दिन्छु र कसैले होर्डिङ बोर्डमा यदि लेखिया छ भने त्यो सरासर गलत हो, पाइँदैन। त्यसो भए बिमा गर्ने मान्छेले के हेरेर बिमा गरेर म जस्ट पहिला यसलाई गरिदिउँ। तपाईँ बोनस रेट लेख्नुहुन्छ कि म यति दिन्छु, तर सानोमा लेख्नुहुन्छ यो चाहिँ 72-73 को भ्यालुएसन, बाबा ठुलोमा लेख्नुहोस् न। तपाईँ ठुलो अक्षरमा लेख्नुहोस् यो 72-73 को बोनस रेट हो भने झुक्याउने एकदम 100% झुक्याउनु बाहेक केही छैन। त्यसैले गर्दा बोनसको बारेमा कसैको अधिकार छैन म यति चाहिँ 10 वर्षमा दिन्छु र कुनै अभिकर्ताले गुना गरेर यदि भन्छ भने त्यो गलत हो, भन्नु हुँदैन। किनकि बोनस भनेको के हो, यो कम्पनीको प्रफिटमा डिपेन्ड गर्छ, त्यसको बोर्ड कस्तो छ, त्यसको म्यानेजमेन्ट कस्तो छ, हुनसक्छ। वर्ल्डमै भएको छ, दुनियाँमा कुनै ठाउँमा म नाम लिन्न, छिमेकी देशमै कुनै ठाउँमा 2002 र 3 मा 75 थियो, आज 55 आइसकिया छ। त्यति बेला के भन्यो होला, 75 को हिसाबले गुना गरेर भन्यो होला, तर 55 र 50 मा झरिसकेछन्। त्यसैले गर्दा भन्न मिल्दैन। आज तपाईँले एउटा म भन्छु, आज 10% 11% मा ब्याङ्कमा हामीले लगानी गरेका छौँ, भोलि 2% मा आयो भने त्यही बिमा कम्पनीले म्याक्सिमम चाहिँ डिपोजिट ब्याङ्कमा गरे हुन्छ, भोलि 2% मा झऱ्यो भने उसले के यति दिन सक्छ? जब ब्याङ्कको इन्ट्रेस्ट रेट तपाईँको मानुस् कि 2 मा 3 मा झऱ्यो भने त्यति बेला त अहिलेको रेट अनुसार त दिन मिल्दैन। अपरेटिङ कस्ट घटाउनु पर्यो। हैन, जति घटाए पनि तपाईँ लगानी गर्ने यील्ड रेट के हो त्यसमा डिपेन्ड गर्छ नि। त्यसैले गर्दा यो भन्न मिल्दैन कि म यति बोनस दिन्छु, त्यति बोनस दिन्छु र मेरो कम्पनीले यति दिन्छ, सरासर गलत हो त्यो। र यसमा म सम्बन्धित निकायले पनि यसमा चाहिँ भन्नुपर्छ कि तपाईँ ठुलो अक्षरमा लेख्नुहोस् यो 72-73 को भ्यालुएसन अनुसार म यो चाहिँ भनेको छु। यदि लेखेको छैन भने मान्छेलाई झुक्याउनु बाहेक केही छैन। या त उसले पोलिसी बन्डमा लेखेर दिनुपर्छ कि म यति दिन्छु भनेर, त्यो पक्का भयो। विज्ञापन प्रचारको मात्र भर भएन। छैन। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। धेरै बिमा कम्पनीहरू छन्, मैले अघि पनि प्रश्न गरेँ, ABCD अथवा युनियन कसरी किन रोज्ने, के आधारमा? म खास गरेर युनियन लाइफमा छु, मलाई युनियन लाइफको बारेमा बढी थाहा छ। युनियन लाइफमा के छ, तपाईँको एउटा प्रमोटरहरूको जुन एउटा सञ्जाल छन् त्यो एकदम दह्रो सञ्जाल छ। जस्तै जगदम्बा, गोल्छा, गाडिया, न्यौपाने, राजेश हार्डवेयर, टिब्रेवाल, यस्ता प्रमोटरहरू हुनुहुन्छ। पहिलो पार्ट हो। सेकेन्ड पार्ट, यहाँ हामीले जति डिपार्टमेन्टल हेडहरू राखेका छ, चाहे त्यो मार्केटिङ होस्, चाहे अन्डरराइटिङ होस्, चाहे क्लेम होस्, चाहे रिइन्सुरेन्स होस्, चाहे फाइनान्स होस्, सब हामीले एक्सपिरियन्सहरू राखेका छौँ। त्यसैको कारणले गर्दा यो यत्रो ठुलो आज हिस्ट्री रचिया छ युनियन लाइफले। कुनै कम्पनीले 1 सालमा 86 करोड प्रिमियम ल्याएको छैन तपाईँको मतलब फर्स्ट इयर। कुनै कम्पनीले हिस्ट्रीमा, नेपालकै हिस्ट्रीमा भन्छु,
कुनै कम्पनीले 86 करोड, गत साल हामीले 9 महिनामा 86 करोड 50 लाख प्रिमियम ल्यायौँ। यसपालि हामी सेकेन्ड क्वार्टरमा 1 अरबभन्दा बढी प्रिमियम ल्यायौँ। कसैले चाहिँ तपाईँको मतलब 1 अरब प्रिमियम 2, 4, 5, 6 वर्षमै ल्याएको छैन हिस्ट्रीमा। यो कारण के हो? यो चाहिँ एउटा एक्सपर्टहरूको टिम हो, एउटा चाहिँ बोर्डहरू आफ्नै टाइपको, एउटा जस्तो बोर्ड हुनुपर्ने त्यस्तो बोर्ड हो। ती कारणले गर्दा हाम्रो अभिकर्ताहरू प्रोफेसनल बडीहरू छन्। हामी टाइम टु टाइम तालिम दिन्छौँ। बिमा के हो, बिमा किन गर्ने, बिमा कसरी गर्ने, बिमा के को लागि गर्ने, यो सब कुरा हामी तिनीहरूलाई टाइम टु टाइम बताउँछौँ। हाम्रो यहाँ हप्तामा 3 दिन तालिम हुन्छ हाम्रो ट्रेनिङ रुममा। अहिले यो 70 जनाको ट्रेनिङ रुम हो र 3 दिन त हाम्रो रेगुलर तालिम छन्, फेरि रिफ्रेसमेन्ट तालिम हामी 2-3 दिन दिन्छौँ। यानि हाम्रो हप्ताभरि तालिम चलेको हुन्छ। यहाँ हाम्रो पुगिरहेको छैन। अब फेरि छेउमै हामी एउटा चाहिँ लियौँ जहाँ 150 जना अभिकर्ता हुन्छ र हाम्रो काम के हुन्छ, यो 150 जना अभिकर्तालाई डेली तालिम दिने। किनकि हाम्रो त्यो स्पेसमा खर्च हुन्छ नि, पैसा लागेको हुन्छ नि, देखाउनलाई त हामीले रुम लिएको हुँदैनौँ। त्यसमा हामीले के गर्छौँ, 150 र 200 जना हुन्छ र डेली हाम्रो तालिम हुन्छ। किनकि हाम्रो काम के हो, पेसागत प्रोफेसनल अभिकर्ता बनाउने। अहिले अभिकर्ताहरू भन्नुभयो भने 99% अभिकर्तालाई राम्रोसँग इन्सुरेन्स थाहा छैन, 99%लाई। त्यसको कारणले गर्दा तपाईँ के छ, अहिले चाहिँ रिन्युअल रेसियो जुन हिसाबले हुनुपर्ने त्यो छैन। 30% रिन्यू भइरहेको हुन्छ। 30%मा पनि तपाईँको 30% जति आउँछ त्यसमा पनि मुस्किलले तपाईँको 25-30% अभिकर्ताहरू काम गरिराखेका छ। यो मुख्य कारण के हो, ट्रेनिङ नदिएर। अब जाँदै हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्, बिमा गर्नुपर्छ भने यति जीवन रहँदा पनि जीवनपछि पनि आश्रित परिवारलाई पनि हैन, एउटा चाहिँ सम्पत्तिलाई पुँजी निर्माण गरेर देशको पूर्वाधार विकासदेखि लिएर भौतिक पूर्वाधारमा सबैमा विकास गर्न सकिन्छ। अब हाम्रा दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? अब सबभन्दा पहिला त तपाईँ जुन कुरा भन्नुभयो जीवन रहँदा पनि जीवन पश्चात पनि, हाम्रो युनियन लाइफमा एउटा प्रोडक्ट कस्तो हो, जीवन रहँदा पनि जीवन पश्चात पनि र बिचबिचमा पनि। हामी जीवन रहँदा पनि दिन्छौँ, जीवन पश्चात पनि दिन्छौँ र बिचबिचमा पनि दिन्छौँ। त्यस्ता प्रोडक्ट ल्याएका छौँ पहिलो कुरो। र म तपाईँको माध्यमबाट के भन्न चाहन्छु, तपाईँको टिभीको माध्यमबाट, कि हरेक व्यक्तिले बिमा गरोस्। आफ्नो रिस्कलाई कसैले आफ्नो हातमा नलियोस्। कसैको अधिकार छैन बिमा नगरेर बिहे गर्नु र बच्चा जन्माउनु। यदि बिहे गरेको छ भने उसले बिमा गर्नै पर्छ, नत्र त्यो अपराध हुन्छ एउटा घर परिवारप्रति। भोलि उसलाई केही भइदियो भने उसको घर परिवार बर्बाद हुन्छ। त्यसैले गर्दा बरु एउटा रोटी कम खानुस् र बिमा गर्नुस्, ताकि तपाईँको भोलिको दिन सुरक्षित होस्। हस्, नेपालको बिमा बजारमा यहाँहरूले अझ बढी स्थान ओगट्न सक्नुहोस्। हर घर हर व्यक्ति बिमा गरेर खुसीको साथ भविष्य सुनिश्चित गरेर बस्न सक्नुहोस्। यहाँले कार्यक्रममा समय दिनुभयो, विचार दिनुभयो। यहाँको समय विचारलाई धेरै थ्याङ्क यू।